दर्शक महानुभावहरू यति बेला विशेष प्रस्तुतिमा छौँ हामी। घरबाट प्रश्न घरमै जवाब। यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू पनि राख्न सक्नुहुनेछ र त्यो समस्याको समाधानका लागि हामी कोसिस गर्नेछौँ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ आफ्नो जिज्ञासा सहित। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, बोल्दैछु। हजुर सर्लाहीबाट को बोल्नुभयो? यहाँको शुभ नाम? कैलाश राम। यहाँको आवाज अलिकति स्पष्ट सुनिएन। शुभ नाम के भन्नुभयो? हजुर यहाँ के भएछ? हेलो हजुर सुनिरहेका छौँ। तपाईँको नाम एकपल्ट फेरि भनिदिनुहोस् न। मेरो नाम कैलाश राम पर्यो। यहाँको समस्या के थियो? जिज्ञासा के समस्यामा पर्यो? हजुर त्यो के छ यहाँको कि सकरघाटा गाउँपालिकामा अब एक त सुरुदेखि नै अनियमित भएछ धेरै। सकरघाटा गाउँपालिकामा जम्मा 5 घर घरै छ, तर 5 भन्दा बढी पहिले चाहिँ बताइसकेछ। अहिले रातको बेलामा पनि हामी गरिबले पाउनुपर्ने 30 किलो चामल 2 किलो दाल भनेर त्यहाँ गाउँपालिकाले भनेको थियो, तर वडा अध्यक्षहरूले सर के गरेछ 15 किलो चाउल 1 किलो दाल 1 किलो चामल 1 किलो नुन गरेर दिइरहेछ। त्यो पनि त्यसमा कागजमा लेखेको छ गरिब निसहाय मजदुरहरूलाई दिने। तर यो सकरघाटाको 5 नम्बर वार्डमा त्यो जम्मा 500 घर छ, जसमा यो 5 नम्बर वार्डमा एक जनाको खेत 10 बिघा 20 बिघा जग्गा छ। त्यो सबै गरिबलाई काट्दा त्यो 30 किलोबाट काटेर त्यो धनी गरिब सबैलाई दिइरहेछ। हामी 40 घरसम्म अब तपाईहरूले विशेष गरेर राहत पाउनु भएको छ कि छैन? अहिलेसम्म पाउनु भएको छैन। पाउनेहरूले पनि अब सीमित मात्रामा पाइरहेका छन्। 1 किलो दाल 1 किलो चामल यो हिसाबले पाइरहेका छन् भन्न खोज्नु भएको हो? अहिले यहाँ केही पाएको छैन हामीहरूले त्यसको मात्रामा। तर यसै वार्डमा त्यो धनीहरूलाई त्यो पत्रकारहरूले पनि हामीले धेरै जस्तो बस्तीहरूलाई विश्वनाथजीलाई खबर गरेको कि तपाईँहरू आउनुहोस् हेर्नुहोस्, जसको घरमा 100 मन धान छ चामल छ उनीहरूले पाइरहेछ। हामीहरूलाई एक भुर्जरा छैन सबै क्षेत्रमा काम गर्ने। हुन्छ, यस किसिमको समस्याहरू विशेष गरेर देशभरका विभिन्न ठाउँबाट आइरहेका छन्। तपाईँकै जस्तै समस्याहरू अन्य व्यक्तिहरूका समस्या पनि छन्। यो साझा रूपमा यो समस्याको रूपमा आइरहेको सन्दर्भमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ र यहाँको सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरू कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा नम्बर डिस्प्ले गरिरहेका छौँ, यसमा कल गर्नुभयो भने निःशुल्क रूपमा कल लाग्नेछ र तपाईँले आफ्नो समस्या चासो र सरकारी तयारीप्रति तपाईँको कुनै त्यस्तो किसिमको खबरदारी गर्नुपर्ने छ भने हामीलाई सम्बन्धित निकायसम्म पुग्नका लागि तपाईँले जानकारी गराउनुहोस्। हामी सम्बन्धित निकायसम्म पुग्नेछौँ र उहाँहरूसँग यसको जवाफ के हो भन्ने विषयमा खोज्नेछौँ र तत्काल समाधानका केही उपायहरू पनि अवलम्बन गर्ने कोसिस गर्नेछौँ। त्यसका लागि तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। कुनै समस्यामा पर्नु भएको छ भने कल गर्न सक्नुहुनेछ। यति बेला देशभर विभिन्न जिल्लाबाट विशेष गरेर सर्वाधिक चासोको रूपमा रहेको राहत वितरणको प्रक्रिया यति बेला सही रूपमा नभइरहेको भन्ने किसिमको गुनासोहरू आइरहेको छ र जसले पाउनुपर्ने हो ती व्यक्तिहरूले नपाएर राहतको हिसाबले यति बेला हामीसँग यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला सर्लाही स्थित चक्करघट्टी गाउँपालिकाका अध्यक्ष विक्रम शाही हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी यस विषयमा जानकारी लिन्छौँ। अध्यक्षजी स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब भर्खरै मात्र एकजना सर्वसाधारणले तपाईँकै गाउँपालिकाबाट कल गर्नुभयो हामीलाई र उहाँले विशेष गरेर राहत नपाएको, यति बेला सर्वाधिक चासोको विषय रहेको राहत चाहिँ हामीले नपाएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। अब यो राहत वितरण प्रक्रिया गाउँपालिकामा कसरी भइरहेको छ, कसरी यहाँले राहत वितरण गरिरहनु भएको छ, जानकारी गराउनुहोस् न। अनि यो राहत वितरण प्रक्रिया हाम्रो सुरु भइसक्यो हजुर। सबै वाडाबाट सबै अब यो कस्तो भयो भने अहिले प्रदेश सरकारले जुन नीति निर्देशन हामीले दिनुभएको छ स्थानीय सरकारलाई त्यही मापदण्डमा हामीले वडाध्यक्षज्यूको संयोजकत्वमा त्यो सबै दलको बैठक र सुरक्षा निकाय त्यसपछि हाम्रो माविको प्रधानाध्यापक उहाँको एउटा समिति गठन गरेर यो वितरण गर्ने प्रक्रिया जुन अगाडि थालेका छौँ। अब यो प्रक्रियाले हो सबै वडामा हामीले त्यही हिसाबले वितरण गर्दैछौँ। अब कुनै वडा
कुनै कुनै वडामा चाहिँ के भएको छ भने यो राजनीति प्रतिस्पर्धाले गर्दा अब वडा अध्यक्षजीले बैठक बसाल्नु भयो, बोलाउनु पनि भयो, तर होइन अब यो त म किन जाने भनेर यो आलटाल गर्दाखेरि त्यहाँ अलिकति प्यारो भयो। अब किनभने भोलि त निर्णय त सर्वदलीय निर्णय हुनुपर्ने, अब कुनै एक दलको उपस्थिति नभइसकेपछि भोलि उहाँलाई पनि भन्बाट हुन्छ कि ल म त थिइनँ उपस्थित, अब मेरो पार्टीबाट कोही उपस्थित हुनुहुन्थेन, उहाँहरूले किन निर्णय गराउनु भयो, सर्वदलीय गराउनु पर्ने। अब त्यस्तो गर्दाखेरि अलिकति कुनै कुनै वडामा हाम्रो ढिलाइ भइरहेको छ। अब जस्तै अहिले 9वटा वडा छ, 9वटामा हाम्रो झन्डै 6वटा वितरण भइसक्यो। अब 3वटामा यो सर्वदलीय बैठक नभएको खण्डमा चाहिँ अलिकति ढिलाइ भयो। त्यो बैठक किन हुन सकिरहेको छैन अध्यक्षज्यू? किनभने अब यति बेला यो राजनीति गर्ने समय त होइन, यो राजनीतिक प्रतिशोधका कारणले अब विशेष गरेर जसले पाउनुपर्ने हो, जसको घरमा चुलो निभेको छ, उहाँहरूको चुलो बाल्नका लागि त यसले त मद्दत गर्दैन नि। तपाईहरु किन चाहिँ यसरी यो राजनीतिक प्रतिशोधमा लागिरहनु भएको छ? यो समय त राजनीति गर्ने समय होइन नि अध्यक्षज्यू। हो यो हजुरले जुन भन्नुभयो यो एकदमै सर्वमान्य कुरा हो। हामी सबैजना एकजुट भएर राजनीति भन्दा माथि उठेर समाजको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो जनताको लागि जुट्नु पर्ने समय छ अहिले। यसमा पनि अब व्यक्तिगत स्वार्थ, यो राजनीति स्वार्थ पनि होइन, यो व्यक्तिगत स्वार्थ गर्दाखेरि बैठक बस्न नसकेको भन्ने मेरो अनुभूति, यो 3-4 दिनको अनुभूति भएको छ। यो कस्तो भयो भने हिजोको दिनमा हामीले एकदम गरिब, एकदम दलित, जो एकदम विपन्न भएका छन् उहाँहरूलाई हामीले क्याटेगराइज गरेर राखेको। तर यो बडा लाज लाग्दो कुरा हो हाम्रो देशको लागि कि कोही व्यक्ति आफ्नो व्यक्तिगत स्वार्थको लागि अलि सम्पन्न व्यक्तिहरूको पनि, सम्पन्न परिवारहरूको पनि नामावली सङ्कलन जुन प्रस्ताव राख्नुभयो, त्यसले गर्दा यो तानातानी भयो। यो तानातानी भएको खण्डमा यो बैठकहरू बस्न चाहिँ नि अलिकति लम्बिँदै गएको। किनभने भनौँ न मैले अघि नै भने 9वटा वडामा हामीले सबै ठाउँमा बसाउन भनेको, त्यसमध्ये 6वटा वडा अध्यक्षले बसालेर राहत वितरण गर्ने काम एकदम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, पहिलो चरणको राहत वितरण। कस्तो अब यति बेला अब विशेष गरेर अध्यक्षज्यू अब यहाँले भनिरहँदा केही वडाहरू अझै पनि बाँकी छन्, 9वटा वडा बाहेक अन्य वडामा बाँकी रहेका छन् भनेर भन्नुभयो। अब यो प्रतिशोध र व्यक्तिगत स्वार्थका कारणले चाहिँ राहत वितरण नभइसके पछाडि ती वडामा रहेका मानिसहरूको अवस्था कस्तो छ? ती विपन्न वर्ग समुदायका व्यक्तिहरूले खान पाएका छन् कि छैनन्? यसबारे तपाईँहरूको ध्यान गएको छ कि छैन? उहाँहरूको अवस्था बुझ्नु भएको छ? हामीले वडा अध्यक्षलाई पत्रचार पनि गर्यौं कि यो पूर्ण जिम्मेवारी उहाँहरूको हो। उहाँहरूले सक्नु भएन भने एउटा पत्र हामी पालिकामा लेख्नु तत्कालै। म आफ्नै इनिसिएसनमा, म एउटा गाउँपालिका प्रमुखको हैसियतले म आफ्नै इनिसिएसनमा त्यहाँ भएका सबै विपन्न वर्गका परिवारहरूलाई म चाहिँ राहत वितरण कार्य चाहिँ यो सुचारू गर्ने र त्यसपछि जुन दलीय असन्तुष्टि दलीयहरू छन् उहाँहरूलाई पनि राखेर के कारणले असन्तुष्टि भएको हो त्यसमा हामी पुष्टि गर्छौँ। तर अहिले तत्काल अब बस्ने अवस्था नभएकोले गर्दा म आफ्नै इनिसिएसनमा, एउटा प्रमुखको हैसियतले आफ्नै इनिसिएसनमा त्यो विपन्न परिवारहरूलाई चाहिँ मैले आज सकभर, अब यो मौसम पनि अलिकति हामीलाई चुनौती दिएको छ। हरेक दिन पानी परेकोले गर्दाखेरि यो चामल दालहरू भिज्ने र त्यो भिजिसकेपछि फेरि त्यो भोलिपल्टै त्यो गन्ध आउने यस्तो जुन भएको छ, त्यसले गर्दा हामी एकदम बचाएर मतलब यो अलिकति सहज नभएको बात अलिकति। अब यो समस्या समाधान कहिले गर्नुहुन्छ? किनभने अब सरकारी राहत त विपन्न वर्गले पाउनु पर्यो, उनीहरूसम्म त पाउनुपर्ने उनीहरूको अधिकारको विषय पनि हो। अब तपाईँहरूको एक किसिमको यो प्रतिशोधका कारणले उहाँहरूले आफ्नो अधिकारबाट वञ्चित हुन, यो त न्यायोचित भएन नि सर। त्यसकारण तपाईँहरू यसको तत्काल समाधानका लागि अब कहिले गर्नुहुन्छ? छिटोभन्दा छिटो तपाईँहरूको योजना चाहिँ के छ? अब हो यो हजुरको यो मिडिया मार्फत नै, यो हजुरको यो टेलिफोनिक कन्भर्सेसनकै मार्फत जुन व्यक्तिले, जुन पीडित व्यक्तिले हजुरलाई सम्पर्क गरेर यो भन्नुभयो कि हाम्रो गाउँपालिका, हाम्रो वडामा अझै पनि राहत वितरण भएको छैन, म चाहन्छु कि उहाँ पनि यो यदि यो कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने उहाँ विश्वस्त हुनुहुन्छ कि भोलिदेखि उहाँको वडामा म आफ्नै इनिसिएसनमा गएर वितरण गर्नेछु र ती विपन्न परिवारहरूलाई राहत पाएको अनुभूति गराउनेछु। यो भोलिसम्म
या अलिकति मौसम अलिकति अनुकूल भयो भने भोलिसम्मै नभए पर्सिसम्म लास्ट हामी हुन्छ हस् यस किसिमको प्रतिबद्धता यहाँले व्यक्त गरिरहँदा विशेष गरेर तपाईँको त्यसतर्फ पनि गम्भीर ध्यान आकर्षण होस् र यहाँले आफ्नो प्रतिबद्धता पनि पुरा गर्नुहोला। यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि। यति बेला चक्रघट्टी गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो हामीसँग। विशेष गरेर सर्लाहीका एकजना सर्वसाधारणले त्यहाँ राहत नपाएको गुनासो गरेपछि यस सम्बन्धित निकायसँग हामीले यस विषयमा जान्ने बुझ्ने कोसिस गर्यौँ र वास्तवमै उहाँहरूले राहत नपाएको भन्ने किसिमको अध्यक्षज्यूले पनि स्वीकार गर्नुभएको छ र यद्यपि त्यसका लागि तत्काल पहल गर्ने किसिमको प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ र विभिन्न जिल्लामा यस किसिमको गुनासोहरू आइरहेको छ। राजनैतिक प्रतिशोधका कारण पनि जसले पाउनुपर्ने हो विपन्न वर्गहरू यति बेला राहत नपाएको भन्ने किसिमको गुनासो आइरहेको छ। यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ हामीसँग। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? अब मेरै जिल्लाका प्रसङ्ग चलिरहेको छ। म सर्लाहीबाट सदरमुकाम मङ्गलवाबाट नागरिक समाज सर्लाहीका महासचिव शिवचन्द्र चौधरी बोल्दैछु। कुन ठाउँबाट भन्नुभयो? यहाँको आवाज अलिकति स्पष्ट सुनिएन। म सर्लाही जिल्लाबाट मेरै जिल्लाका प्रसङ्ग चलिरहेको हुनाले र म न्युज टिमकिछोर हेरिरहेको छु। घरबाट नै प्रश्न, घरबाट नै घरमै जवाब भन्ने शीर्षकमा कार्यक्रम चलिरहेको छ। म शिवचन्द्र चौधरी नागरिक समाज सर्लाहीका महासचिव सदरमुकाम मलङ्गवाबाट बोल्दैछु। तपाईँको समस्या चाहिँ के थियो, चासो के थियो? हाम्रो जिल्लाकै समस्या छ, एउटा व्यक्तिगत समस्या होइन। यो स्थानीय निकायका त कुराहरू सुनिहाल्नुभयो, एकजना जनप्रतिनिधि र एकजना सर्वसाधारणबाट कुरा आइहाल्यो। हाम्रो सरोकार चाहिँ लकडाउन हाम्रो जिल्लामा साह्रै खिचलो रहेको छ र यो खाद्य सामग्रीहरूको महँगाई उत्तिकै छ। चिनी 90 रुपियाँ किलो पाइरहेको छ, तरकारीहरू त्यत्तिकै महँगो। हाम्रो अनुगमन समिति जिल्ला स्तरीय छ, प्रशासनको तर्फबाट धेरै ढिलाढाली छ, त्यसमा तदारुकता छैन। औषधि पनि यहाँ हाम्रो छिमेकी हामी एकदम बोर्डरमा बसेका छौँ। कतिपय औषधिहरू भारतबाट मात्रै पाइन्छ, हाम्रो जिल्लामा औषधि पाइँदैन र बोर्डर पारी गरेर कसरी हुन्छ एउटा त्यसको लागि पनि प्रशासनले व्यवस्था गरिदियो। कुनै 2-4 त्यसको खास कर्मचारीलाई त्यो जिम्मेवारी दिएर पारीपट्टिबाट समन्वय गरेर त्यो। यसका लागि धेरै धेरै धन्यवाद। आम चासोको विषय जिज्ञासा यहाँले राख्नु भएको छ र यो समस्या यहाँले राखिरहँदा यसको सम्बन्धित निकायसँग जवाफ पक्कै पनि लिनेछौँ। दर्शकबिन पुनः स्वागत छ यो छोटो विश्राम पश्चात र यति बेला हामी विभिन्न जिल्लाको अपडेट लिइरहेका छौँ र त्यहाँ रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ र यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म प्रेम श्रेष्ठ बोल्दैछु कपनबाट। होइन, प्रेम विष्ट भन्नुभयो? प्रेम श्रेष्ठ। प्रेम श्रेष्ठ। प्रेमजी, यहाँको समस्या जिज्ञासा के प्रेम थियो? कुमार श्रेष्ठ हजुर। होइन हजुर, यो मेरो समस्या के पनि म डायलिसिस पेसेन्ट हो होइन, टिचिङमा गर्छु है। हजुर, तपाईँको त्यहाँ के छ भने कहिले डायलिसिस सरकारले फ्री छ भन्छन् है, तपाईँको कहिले सामान के किन्नुपर्छ, कहिले के किन्नुपर्छ होइन। हजुर, अब तपाईँको फिस्टुला इन्जुरी पनि तपाईँको अहिले एकदम कम छ, त्यो ल्याएको छ। त्यो खोज्दा पनि तपाईँको यहाँ फिस्टुला इन्जुरी सुनिरहेको छ हाम्रो होइन। यो कुरामा मैले बारम्बार तपाईँको डाइरेक्टरलाई भन्दाखेरि पनि तपाईँको उहाँले अब त्यसको प्रतिक्रिया तपाईँको राम्रो दिनुभएको छैन। अब उता शिक्षामा फोन गरेँ, अब शिक्षाको अन्तर्गतमा पर्छ भन्छ, शिक्षामा फोन गरेँ, स्वास्थ्यलाई फोन गर्नु भन्छ, स्वास्थ्यमा फोन गरेँ फोनै उठ्दैन हजुर। अब हामी त हेर्नु त बिजोग भएर के गर्ने भन्नु त हजुर। जस्तो अब यो के तपाईँले डायग्नोस्टिक गर्नको लागि चाहिँ अब त्यहाँ चाहिँ डायलिसिसको तपाईँको अहिले हेर्नु तपाईँको त्यहाँ हस्पिटलमा तपाईँको ग्लोभ छैन है। एक त तपाईँको हेपारिन तपाईँको सिधेको 5-6 महिना भइसक्यो, हामीले बाहिर किन्नु परिरहेछ। अब तपाईँको सरकारले निःशुल्क दिने भन्छन्, तपाईँको यहाँ तपाईँको कहिले के किन्नुपर्ने हुन्छ, कहिले के किन्नुपर्ने हुन्छ। हामी त एकदम मारमा परिरहेछ डायलिसिस पेसेन्टहरू त त्यहाँ। जस्तो अब यस विषयमा विशेष गरेर उहाँहरूको प्रतिक्रिया चाहिँ के हुनु, के भन्नुहुन्छ? अब हामीलाई त कति पनि तपाईँको सामानहरू अभाइलेबल गराइदिनु पर्यो होइन सर। अब ग्लोभ्स पनि किन्नुपर्ने, तपाईँको फिस्टुला पनि किन्नुपर्ने, सबै किन्नु परेपछि तपाईँको सरकारले चाहिँ तपाईँको राहत दिएको छ निःशुल्क भनेर, अब सबै किन्नु परेपछि त्यो निःशुल्क के अर्थ रहेछ भन्नु। हुन्छ, यस विषयमा हामी थप जानकारी पक्कै पनि लिनेछौँ। यति बेला दर्शकबिन त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेम खड्का हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। नमस्कार।
जस्तो यति बेला अब भर्खरै मात्र एकजना कपनबाट हामीलाई सर्वसाधारणले कल गर्नुभयो, उहाँले चाहिँ विशेष गरेर अब यो डायग्नोस्टिक गरिरहँदा चाहिँ विशेष गरेर सरकारले उपलब्ध गराएका निःशुल्क रूपमा उपलब्ध गराउने सामग्रीहरू चाहिँ नपाइरहेको भन्ने किसिमको गुनासो गरिरहनु भएको छ। सेवा सुविधाबाट अलिकति वञ्चित गर्न खोजिएको हो कि भन्ने किसिमको उहाँको जिज्ञासा गुनासो छ। के हो सर यसको वास्तविकता बताइदिनुहोस् न अलिक। जस्तो उदाहरणको लागि कस्तो सामान पाएन भनेको? जस्तो अब डायग्नोस्टिक गर्दाखेरि चाहिँ अब सरकारले चाहिँ विशेष गरेर कतिपय कुराहरूमा निःशुल्क रूपमा चाहिँ गर्ने भन्ने किसिमको प्रावधान गरेको छ, सामग्रीको कुरामा होस् अथवा अन्य उपलब्ध चिजवस्तुहरूको हिसाबमा चाहिँ उहाँले चाहिँ सहज रूपमा पाउन सकेन भन्ने किसिमको गुनासो, निःशुल्क पाउने सामग्रीहरू चाहिँ पाइएन भन्दै हुनुहुन्छ। अब यो टिचिङ हस्पिटलको कुरा गरेको हो भने अहिले जति पाउनु पर्ने हो हामीले दिइरहेको छौँ, तर अहिलेको यो 1 महिनाको पिरियडमा कुनै सामान ल्याउन सकिएन या कुनै अप्ठ्यारो परेको छ भने हामी सक्दो प्रयास गर्दैछौँ। हजुर, जस्तो अब यहाँहरूलाई पनि सम्पर्क गरिरहेको तर पनि अब यहाँबाट पनि अब त्यस्तो किसिमको रेस्पोन्स नआएको भन्ने गुनासो पनि उहाँले गर्नुभएको छ। केही त्यस्तो किसिमको समस्या चाहिँ राख्नु भएको छ, कुनै त्यस्तो बिरामीहरूले समस्या राख्नु भएको छ यस किसिमको यहाँलाई? समस्या राखेको हुन्छौँ, त्यसमा हामी कुरो गर्दैछौँ। अब कुनै डिलरले अथवा कुनै ठाउँबाट हामीले ल्याउनै सकेन भने मार्केटमा अभाइलेबल नभएको कुरा हामीबाट पनि हुँदैन। अब सकेसम्म हामी कोसिस गर्छौँ दिनरात यो सामानहरू कहाँबाट उपलब्ध गराउने। हाम्रो अहिलेको काम भनेकै त्यही भइरहेछ। जस्तो अब यसबाहेक अन्य अब शिक्षण अस्पताल, त्रिवी शिक्षण अस्पतालमा अन्य अत्यावश्यकीय बिरामीहरूको उपचार कसरी भइरहेको छ, यहाँले कसरी गरिरहनु भएको छ, यसबारे जानकारी गराइदिनुहोस् न। अब सहज रूपमा नपाएको गुनासोहरू पनि अब विभिन्न देशका विभिन्न जिल्लाबाट आइरहेका छन्, बिरामीहरूले चाहिँ विशेष गरेर उपचार पाउन नसकेको यो लकडाउनको समयमा भन्ने किसिमको गुनासो आइरहँदा त्रिवी शिक्षण अस्पतालमा चाहिँ के छ अवस्था? अब त्रिवी शिक्षण अस्पतालमा 2 डोर अपनाएका छौँ अहिले हामी। एउटा चाहिँ इमर्जेन्सीमा आउने बिरामीहरू सक्दो जति आवश्यक परेको बिरामीलाई सक्दो इमर्जेन्सीबाट अब उपचार भइरहेको छौँ। तर अहिलेको अवस्थामा चाहिँ इमर्जेन्सीमा ओभरफ्लो भएको देख्दाखेरि 1-2वटा ओपिडी इमर्जेन्सीको हेर्न सक्दा आउटडोरमै पनि हेर्न थालेको छौँ, तर नियमित आउटडोर चाहिँ खोलेका छैनौँ हामीले, जुन अत्यावश्यक नभइकन नआउने बिरामीहरूलाई। हजुर, जस्तो अब यति बेला यो लकडाउनको समयमा पनि बिरामीहरूको चाप उस्तै छ कि अथवा केही घटेको छ? चाप त अब लकडाउनकै कारणले गर्ने बिरामी आउन जान नै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ। तर अहिले आजभोलि आउटडोरमा आउने पनि अब अस्ति झन्डै न्यून भइसकेको थियो। अहिले झन्डै दिनमा 80-100 जना आउटडोरमै आउँछन्। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद डाक्टर साहब, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला उहाँ हुनुहुन्थ्यो त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेम खड्का। उहाँसँग हामीले विशेष गरेर कपनबाट प्रेम कुमार श्रेष्ठले डायग्नोस्टिक गर्ने दौरानमा निःशुल्क पाउनुपर्ने सामग्रीहरू नपाएको भन्ने किसिमको गुनासो गरिसके पश्चात यस विषयमा थप डाक्टर साहबबाट जानकारी लियौँ र उहाँले भनेअनुसार त्यस किसिमको समस्या हो भने हामी समाधानका लागि कोसिस गर्नेछौँ भन्ने किसिमको कुरा गर्नुभएको छ। र प्रेमजीलाई एकपल्ट फेरि हामी आग्रह गर्न चाहन्छौँ डाक्टर साहबसँग एकपल्ट राम्रोसँग सम्पर्क गर्नुहोला र सरकारले उपलब्ध गराउने निःशुल्क औषधिका लागि पहल गर्नका लागि यहाँले पनि आफ्नो तर्फबाट पहल गर्नुहोला भन्ने किसिमको जानकारी हामी दिन चाहन्छौँ। यति बेला गुल्मीतर्फ लाग्छौँ हामी। गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनार हामीसँग प्रत्यक्ष जोडिनु भएको छ र उहाँसँग हामी गुल्मीमा पछिल्लो अवस्था के छ यस विषयमा जानकारी लिन्छौँ। प्रेम, जानकारी गराउनुहोस्, अब लकडाउनको 1 महिना भइसकेको छ, गुल्मीमा समग्रमा यो 1 महिनाको अवधिसम्म यहाँले यो लकडाउनको प्रभावलाई कसरी विश्लेषण गर्नुहुन्छ? वीरेन्द्र, यहाँको विशेष गरी गुल्मी जिल्लाको हकमा लकडाउनले असर अन्य जिल्लामा जस्तै यसको असर त सबै आम मानिसमा परेकै छ। यद्यपि यहाँका जनप्रतिनिधि सरकारवाला सबै एकजुट भएर, राजनीतिक दलहरू एकजुट भएर जुन लाग्नु भएको छ, यसले गर्दा मानिसहरूले जो बाहिरबाट आवत जावत गर्ने मानिसहरूले उद्धार पाउनु भएको छ। अहिलेसम्म गुल्मीको हकमा खासै दोष दिनुपर्ने ठाउँ मैले देख्दिनँ। यद्यपि केही गुनासाहरू आउनु स्वाभाविकै हो। विशेष गरेर भारतबाट भित्रिने मान्छे पनि यही बाटो हुँदै आउँछन्, बागलुङसम्मका मानिसहरू अर्खाजीतिरको पनि यता आउँछन्। विशेष गरेर मजदुरहरू यता बागलुङ, कास्की, स्याङ्जा पर्वतदेखि यही बाटो भएर रोल्पासम्म जानु भएको छ। दिनौँ जसो अहिले उद्धार गरिरहेका छन् यहाँका विभिन्न पालिकाहरूले। अहिले भर्खर केही बेर बिहान समेत पर्वतबाट 15 जनाको टोली दाङ र सल्यान रोल्पा जाँदै थियो। उनीहरूलाई
यहाँ क्वारेन्टाइनमा राखेर सदरमुकाम तम्घास रेसुङ्गा नगरपालिकाले क्वारेन्टाइनमा राखेर खाना खुवाउने व्यवस्था गरिरहेको छ र उनीहरूलाई यहाँबाट सिमाना कटाउने व्यवस्था पनि गर्दैछ र समग्रमा त्यस उद्धारको पाटो र राहतको पाटो चाहिँ सन्तोषजनक भएको मैले पाएको छु। प्रेम, जस्तो अब यति बेला अब गुल्मीमा विशेष गरेर स्थानीय सरकारहरू कसरी काम गरिरहेका छन्, स्थानीय पालिकाहरू एक आपसमा कतिको समन्वयकारी भूमिकामा देखिएका छन्, उनीहरूको समन्वय कसरी भइरहेको छ? किनभने कतिपय स्थानमा अझै पनि हजुर राजनैतिक प्रतिशोधका कुराहरू पनि आइरहेको छ। 2 दिन अघि मात्र यहाँ विपद व्यवस्थापन समितिको बैठक बस्यो। दर्शक यति बेला प्रेम सुनार प्राविधिक गडबडीका कारणले उहाँसँगको हाम्रो सम्पर्क टुटेको छ। गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनार हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामी गुल्मीको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिन खोजिरहेका छौँ। फेरि जोडिनु भएको छ प्रेम यति बेला हामीसँग। प्रेमसँग हामी जोडिने कोसिस गरिरहेका छौँ। यति बेला कोही सर्वसाधारण यही बिचमा हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, को यो भन्नु त काठमाडौँ हो, तारकेश्वर भन्छ, कति नम्बर रोड हो थाहा छैन। हजुर, यहाँको शुभ नाम? मेरो राजेन्द्र रुम्बा। राजेन्द्रजी, के समस्यामा पर्नुभयो? यहाँको जिज्ञासा के थियो? छोटोमा राख्नु होला। म दृष्टिबिन अनि यो माछापोखरी चोखरीमा रहेको गुणस्तर जाने बाटोमा रहेको सुदूरपश्चिम दोरी साँझ भन्ने नामको दोरी साँझमा काम गर्थेँ। यो बन्द हुनुभन्दा अगाडिसम्म अनि काम गरेको 1 महिनाको पैसा पनि दिएन। अनि अहिले चाहिँ एकदमै समस्यामा बसिरहेको, कोठामा बस्ने हो। अनि अहिले हामी 7-8 जना बस्यौँ, अरू घर गयो, 3 जना हामी यहाँ छौँ। कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ काम गर्ने? हामी त त्यहाँ साथीहरू त थुप्रै थियो, पैसा कसैको पनि दिएन त्यहाँ साउले। हजुर, के भन्नु? हामी चाहिँ यो सँगै बस्ने चाहिँ कोठामा बस्ने हामी 7-8 जना जति थियौँ। अनि अरू साथीहरू अरूहरू घर गइसक्यो। अनि हामी अहिले 3 जना छौँ। कति समय भयो यहाँहरूले पैसा नपाउनु भएको र के भन्नुहुन्छ? पैसा माग्दाखेरि, आफ्नो काम गरेको पैसा माग्दाखेरि उहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ? यो पुलिस केस बालाजीको चौकीमा पनि हामीले उपस्थित गराएको हो। अब त्यहाँ खोइ यो राष्ट्रिय डोरी प्रतिष्ठानका अध्यक्ष पनि आउनुभयो र अनि उहाँ खै के भन्नुभयो र त्यसपछि पैसा दिन्छु ल, अब खोइ के बार थियो, बिहिबार शुक्रबार, अब आउने आइतबारसम्ममा पैसा दिन्छु भनेर त्यसरी छुट्टिएर गएको। अहिले त सम्पर्क पनि छैन, कहाँ जानुभयो। फेरि 14-15 जनाको रहेछ, पैसा झन्डै 2 लाख रुपियाँ जति रहेछ, सबैको दिनुपर्ने रहेछ। चौकी गइसकेपछि यस्तो थाहा भयो। अनि अहिले गाह्रो भइरहेछ कि अहिले। हुन्छ, अब यहाँहरूले अब प्रहरीसम्म पनि पहल गरिसक्नु भएको रहेछ। अब हामी आफ्नो तर्फबाट सम्बन्धित निकायसँग पक्कै कि यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। तपाईँलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद। यति बेला जोडिनु भएको थियो काठमाडौँको तारकेश्वरबाट राजेन्द्रजी। उहाँले चाहिँ आफ्नो काम गरेको पैसा नपाएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन हामी चाहन्छौँ यहीबाट, किनभने प्रहरीसम्म यस कुरा गइसकेका हिसाबले पनि प्रहरीले पनि यसतर्फ ध्यान आकर्षण गराओस् भन्ने किसिमको हामी यहाँबाट जोड दिन चाहन्छौँ। यति बेला प्रेम सुनार फेरि हामीसँग जोडिनु भएको छ गुल्मीबाट। प्रेम, जानकारी गराउनुहोस्। यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो विशेष गरेर स्थानीय सरकार र त्यहाँ स्थानीय पालिकाहरूको एक आपसको समन्वयात्मकको विषयमा यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। जानकारी गराउनुहोस् न। जस्तो जुनसुकै पालिकाका नागरिक हुन्, उनीहरूलाई चाहिँ त्यो पालिकाले जिम्मा लिने होइन। जस्तो सदरमुकाम तम्घासको बाटो हुँदै आउने रेसुङ्गा नगरपालिकाले उनीहरूलाई सम्बन्धित पालिकालाई बुझाइदिन्छ। यसरी चाहिँ एकले अर्कोलाई आपसमा पास गर्दै उद्धार गर्न लागिरहेका छन्। र जनताका समस्याका कुरा गर्नुपर्दा मलाई केही बेर अघि मात्र यो गुल्मीको श्रृङ्गा प्रहरी चौकीको भवन बनाउने गरेका 7 जना मिस्त्रीहरू जसको खाने खर्चसम्म छैन, उनीहरूको घर सुनसरी रहेछन्, तराई मुलका हुनुहुन्न रहेछ। उहाँहरूले चाहिँ हामीले यहाँ खाना पनि पाएनौँ र घर जान पनि पाएनौँ, कि घर पठाइदिने व्यवस्था गरिदिनु पर्यो कि चाहिँ खाना बस्नको व्यवस्था गरिदिनु पर्यो भनेर हामीलाई गुनासो गर्नुभएको थियो। हामीले तत्कालै यहाँका प्रमुख जिल्ला अधिकारी भरतपुर कुमार सरलाई फोन गरेर यो कुरा जानकारी गराएका छौँ र उहाँहरूलाई घरसम्म पठाउने काम पनि सकिसकेको अवस्था छ। उनीहरूलाई घर पठाउनु पर्ने हो, तर उनीहरूको साथमा पैसा छैन। यो पैसा कहाँबाट जुटाउने भन्ने विषयमा हामी सम्बन्धित छत्रकोट गाउँपालिकाका प्रमुख मधुकृष्ण पन्तसँग पनि कुराकानी गर्नेछौँ। यसरी एवं रीतिले जो जहाँबाट गुनासाहरू आउँछन् त्यसबारे हामी
सम्बन्धित पालिकाहरू सम्बन्धित सरकारहरूसँग कुराकानी गरिरहेका छौँ। 2 दिन अघि मात्र हामी रिपोर्टिङका लागि न्युज 24 को टिम मताने धुरकोट गाउँपालिकामा पुगेको थियो। त्यहाँ तपाईँको श्रीमान लाउरी हो इन्डियाको भनेर कैयौँ घर परिवारलाई चाहिँ उनका छोराछोरीहरूलाई चाहिँ राहत दिएको रहेछ। हामीले तत्काल त्यहाँ 2वटै गाउँपालिकाका प्रमुखले भनेका, किनभने उहाँका श्रीमानहरू क्वारेन्टाइनमा चाहिँ भारतको क्वारेन्टाइनमा खाना नपाएर बसिरहेको हामीलाई खबर प्राप्त भएको थियो। त्यसैले हामी उद्धार कार्यमा जुटिरहेको अवस्था छ र सबैको समन्वयकारी भूमिका चाहिँ भएको छ। सो प्रेम, अब यति बेला विशेष गरेर अब परीक्षणहरू पनि भइरहेको छ देशका विभिन्न जिल्लामा। गुल्मीमा चाहिँ परीक्षणको अवस्था कस्तो छ, कतिजनाको परीक्षण भयो, यो परीक्षणको दायरा चाहिँ कसरी अगाडि बढिरहेको छ, कतिको फराकिलो छ, के छ यस विषयमा जानकारी गराउनुहोस् न। गुल्मीको हकमा सदरमुकाम तमघासमा परीक्षण गरिएको छ। यद्यपि त्यो जुन किटहरू पछिल्लो पटक आयो यसले गर्दा यो सदरमुकाम तमघासमा त्यो भइरहेको छ र विभिन्न पालिकाहरूमा पठाइएको छ र अलिकति केही शङ्का लाग्दोलाई तत्काल यहाँबाट जुन पुतुल घाउ कारखानामा पठाइने गरिएको छ। अहिलेसम्म आशंका गरेको सुरुमा ज्वरो आएका इन्डियाबाट आएका 2 जना मात्रै थिए जो हामी यहाँबाट पठाइएको थियो पुतुलमा। ती 2 जना ज्वरो निको भएर फर्किसक्नु भएको अवस्था छ। अहिलेसम्म गुल्मीको हकमा चाहिँ कुनै शङ्का लाग्दो त्यस्तो छैन। तर हिजो भारतबाट आउँदै गरेका 5 जनालाई रेसुङ्गा नगरपालिकाले बनाएको जो महेन्द्र नमुना माध्यमिक विद्यालयमा जुन क्वारेन्टाइन छ त्यहाँ राखिएको छ 5 जनालाई। त्यस्तो शङ्का लाग्दो छैन। धेरैजना बाहिरबाट आउनुहुनेलाई स्थानीय पालिकाहरूमा चाहिँ क्वारेन्टाइनमा राखिएको छ। त्यस्तो शङ्का लाग्दो त्यस्तो अहिलेसम्म पाइएको छैन। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद प्रेम। दर्शक पनि यति बेला प्रेम सुनार हामीसँग गुल्मीबाट जोडिनु भएको थियो, टिभी जर्नलिस्ट, र विशेष गरेर गुल्मीको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ र अल्पत्र परेका नागरिकहरूलाई पनि यति बेला स्थानीय सरकारले उद्धार गरिरहेको स्थिति छ र यस उद्धार गरिरहँदा स्थानीय सरकारहरू एक आपसमा समन्वयकारी भूमिकामै देखिन्छन् भन्ने किसिमको जानकारी उहाँले गराउनु भएको छ। यति बेला कोही सर्वसाधारण हामीसँग फेरि जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म मोरङ बडा समय नगरपालिका 4बाट दीपक कुमार राई बोलिरहेको छु सर। दीपकजी, यहाँको समस्या जिज्ञासा के थियो छोटकरीमा राख्न सक्नुहुनेछ? मेरो जिज्ञासा थियो सर, समस्या भन्दा पनि रत्नमाई नगरपालिका 10 नम्बर वार्ड 1 देखि 10 सम्म सबैमा बाँडिएर एउटा 4 मात्रै छुटिरहेको छ। अहिले 4 चाहिँ हुलाकी रोडको दक्षिणपट्टि धेरै भूभागमा त्यहाँका एकदम गरिबी भएका जनसङ्ख्याहरू बसेको बस्ती छ। त्यो बस्तीमा अहिले पनि राहत के कति कारणले आइरहेको छैन। त्यहाँका मान्छेहरू अस्तव्यस्त छन्, धेरै गरिबीहरूसँग जुझिरहेका मजदुरहरू छन्। ती व्यक्तिहरू अहिलेसम्म राहतको पर्खाइमा कुरिरहेका छन्। त्यहाँ अहिलेसम्म कुनै यो हो तपाईँको खाद्यान्न राहत चाहिँ आइरहेको छैन सर। मोरङको कुन ठाउँ भन्नुभयो तपाईँले? कति वडा नम्बर कति कुन ठाउँ भन्नुभएको? रत्नमाई 4 भद्रचोक बाट म बोलेको होइन। रत्नमाई 4 को समस्या मोरङको रत्नमाई नगरपालिका 4 को है? हजुर। हुन्छ, यस विषयमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ, उहाँसँग यसको वास्तविकता बुझ्नेछौँ। तपाईँलाई सहभागिताका लागि र यो जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला मोरङ यस विषयमा थप जानकारी लिन्छौँ हामी। यति बेला रतुवामाई नगरपालिकाका मेयर रविन राई हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब भर्खरै मात्र एकजना सर्वसाधारणले विशेष गरेर वडा नम्बर 4 मा चाहिँ राहत नपाइएको नपुगेको भन्ने किसिमको गुनासो गर्नुभएको छ। यहाँहरूले अब यो राहत वितरण कसरी गरिरहनु भएको छ, कति वडामा बाँकी छन्, कुन कुन ठाउँमा पुर्याउनु भयो, कुन कुन ठाउँमा पुग्न बाँकी छ, यस विषयमा जानकारी गराउनुहोस् न। हामीले यो पहिलो चरणको राहत रतुवामाई नगरपालिकाको 10वटा वडामध्ये 9वटा वडामा हामीले वितरण गरिसकेका छौँ। हजुर। र यो 4 नम्बर वडामा चाहिँ अलिकति धेर नामावली आयो भन्ने हिसाबले त्यहाँ चाहिँ सर्वदलीय समिति, वार्डमा सर्वदलीय समिति हामीले गठन गरेका थियौँ र त्यो सर्वदलीय समितिलाई चाहिँ फेरि एकचोटि तपाईँहरूले सम्बन्धित व्यक्तिहरूको घर दैलोमा गएर चाहिँ यसको पुनः चेक जाँच गर्नुहोस् भनेर हामीले समय दियौँ र हिजो मात्रै नाम फाइनल भएको छ र आज चाहिँ उहाँहरूले घर घरमा गएर त्यो टोकनहरू दिने होइन। हामीले विभिन्न केन्द्रहरू, वार्ड त ठुलो छ, विभिन्न केन्द्रहरू निर्धारण गरेका छौँ राहत बुझ्ने ठाउँहरू।
त्यसको चाहिँ नि उहाँहरूले चाहिँ त्यो टोकनहरू दिँदै हुनुहुन्छ। हजुर। र भोलि हामी बाँड्छौँ। भोलिदेखि बाँड्नुहुन्छ, किनभने अब अरू ओडामा त एक चरणको राहत यहाँहरूले बाँडिसके पश्चात अब बाँकी रहेको ओडामा पनि त विपन्न वर्गहरू छन्, उहाँहरूले पनि चुलो बाल्नुपर्ने हुन्छ भन्ने समस्याको विषयमा त यहाँलाई ध्यान आकर्षण छ नि, यहाँको त्यसतर्फ पनि ध्यान त गएको छ नि होइन? अब यो विषयमा चाहिँ हजुर अलिकति मेरो चाहिँ फरक कुरा छ। हजुर। हाम्रो नगरपालिका भनेको यो कृषि प्रधान नगरपालिका, सबै कृषि मजदुरहरू होइन। त्यस कारणले गर्दाखेरि यहाँ काम ठप्पै, कृषि कर्महरू चाहिँ ठप्पै भइरहेको स्थिति थिएन। अहिले चाहिँ अलिक एक महिना भइसकेपछि चाहिँ अलिकति समस्या नभएदेखि चाहिँ ठिकै नै थियो। तर लकडाउनको तेस्रो दिनदेखि नै केही मिडियावालाहरू, केही मान्छेहरूले जो सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूले चाहिँ मजदुरहरू मर्यो, भोकले मर्यो, यहाँ नगरपालिकाले केही गरेन भन्ने हिसाबले चाहिँ यो प्रोभोकेसन गर्न थाल्नु होइन। त्यसले पनि चाहिँ अलिकति काम गरिरहेको छ। तर यथार्थमा त्यस्तो खालको परिस्थिति छैन। अनि स्थानीय सबै राजनीतिक दलहरू, क्रियाशील राजनीतिक दलहरू सबै वडामा चाहिँ हामी आफैले समिति गठन गरेर चाहिँ उहाँहरूले त्यो प्रभावित, लकडाउनबाट प्रभावित चाहिँ परिवारहरूको चाहिँ नामावली सङ्कलन गर्नुभयो होइन। तर पनि भोकैले मरिहाल्ने परिस्थिति चाहिँ कसैको छैन अहिले पनि। अब यति बेला जो अब जसले हामीलाई कल गर्नुभयो राहत पाएन भने उहाँहरूले भोलिसम्म चाहिँ पाउने अवस्था छ होइन त? डेफिनेटली भोलि बाँच्छ। हस्, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। दर्शकहरू, यति बेला रतुवामाई नगरपालिकाका मेयर प्रमुख रविन राई हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले विशेष गरेर एकजना सर्वसाधारणले मोरङका दीपक ज्यूले हामीलाई कल गरेर वडा नम्बर 4 मा चाहिँ राहत नपाएको गुनासो गरिसके पश्चात यसको सम्बन्धित निकायसँग हामीले जवाफ खोज्ने क्रममा रतुवामाई नगरपालिकाका मेयर रविन राईसँग यसको जवाफ लियौँ र उहाँले बताएअनुसार भोलिदेखि राहत वितरणको प्रक्रिया सुरु गर्ने बताउनु भएको छ।